बिचरो गुलाफ आफ्नै ढङ्गले चुपचाप कोपिलाबाट फक्रेर जवान हुँदा पनि बिचरो गुलाफलाई सुख भएन। आबहावाले लथार पथार गरेका गुनासाहरू अखण्ड रूपमा अभिव्यक्त गर्दा पनि बिचरो गुलाफलाई सुख भएन। गुनासाहरू आफैभित्र गुम्साएर जलनको जन्ती बाख्रो केही नबोली लगातार खाइरहँदा पनि बिचरो गुलाफलाई सुख भएन। समानताको दृष्टिकोणलाई प्रबल भएर बोक्दै सबैलाई सौरभ छर्ने प्रण गर्दा पनि सुख भएन। खलमा आफू चूर्ण भएर पिनिएर तप्त आँखाहरूलाई शीतल बनाउँछु भन्दा पनि बिचरो गुलाफलाई सुख भएन। ठिक ठाउँमा तरल बन्छु भनेर बारम्बार शपथ ग्रहण गर्दा पनि सुख भएन। सकी नसकी ओलाको मारमा जीवनको गुजारा गरेर यहाँबाट बिदा हुन्छु भन्ने क्रिया बारम्बार खाँदा पनि बिचरो गुलाफलाई सुख भएन। निर्दयी हावाले बोटबाट हुत्याउन खोज्दा सहनुको सीमाले बोकाएको आघातको गलगाँडो बोकेर फुलिरहँदा पनि बिचरो गुलाफलाई सुख भएन। निर्दयी हावालाई गोली ठोक्नका निम्ति बन्दुकमा रूपान्तरित हुन्छु भन्दा पनि बिचरो गुलाफलाई सुख भएन। आगोको सहयोगार्थ पेट्रोल बन्छु भन्दा पनि सुख भएन। क्रान्तिको बलिवेदीमा चढ्नका निम्ति हजारौं पल्ट गीत गाइरहँदा पनि बिचरो गुलाफलाई सुख भएन। कुनै राजनेताको पाउमा लुटपुटिएको कथा लिडर भएर जताततै पोख्दा पनि बिचरो गुलाफलाई सुख भएन। एकान्तमा तुषारो पचाएर फुलिरहँदा पनि सुख भएन। कोलाहलको माझमा काम लागेको कुरा आफ्नो मौलिक आवाजमा भन्दा पनि बिचरो गुलाफलाई सुख भएन। आफ्नै घाउको पिप निचोरेर हरेकपल्ट सूर्य डुबेको सत्यको माझमा आफ्नो आङ तन्काइरहँदा पनि बिचरो गुलाफलाई सुख भएन। काला कोटहरूको दौडाहरूको माझमा काला बगलीहरू तयार गरिसकेको छस् जङ्गबहादुर तैँले संविधानले छुलछुती मुचिसकेको देख्दा पनि बिचरो गुलाफलाई सुख भएन। झुन्डाइदे बिचरो गुलाफलाई, झुन्डाइदे बिचरो गुलाफलाई, धर्मभक्तलाई झुन्डाए जस्तै सिफल भई आखिर तनाई बिचरो गुलाफलाई। झुन्डाएकोमा कुनै बात लाग्ने वातावरण छैन। बोकासाका चप्पुहरू के हेरिरहेका छस्? मौकाहरू कब्जामा रहेका अवस्थाहरू लटरम्म फुलिसकेका समयहरू पाकिसकेका छन्। बिचरो गुलाफका पत्र छुट्याइदे। बिचरो गुलाफको पत्रहरू छुट्याएकोमा मुद्दाहरू दर्ता गर्ने अदालतहरू लामो बिरामा बन्द भइसकेका छन्। खोकमा भइसक्दा पनि बिचरो गुलाफलाई सुख भएन। बिचरो गुलाफको मृत्युमा संवेदना प्रकट गर्ने माहौल देखिसक्दा पनि बिचरो गुलाफलाई सुख भएन। खोकमा भइसक्दा पनि बिचरो गुलाफलाई सुख भएन। बिचरो गुलाफको मृत्युमा संवेदना प्रकट गर्ने माहौल देखिसक्दा पनि बिचरो गुलाफलाई सुख भएन। धन्यवाद।